ओम श्री परमात्मने नमः। भागवत प्रेमी सज्जन महानुभाव यहाँहरू सम्पूर्णमा हार्दिक राधे राधे सभक्ति प्रेम प्रणामका साथमा आज हामी एकादशी कथा महात्म्यलाई श्रवण गराउन भनेर उपस्थित भइसकेका छौं। श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशी अर्थात् यो वर्ष भदौ महिनाको 10 गते पुत्रदा नाम गरेकी एकादशी रहेको छ। अगस्तको 27 तारिक हामी विश्वभरिबाट एकादशी व्रत नियम पालना गरिरहेका छौं। विशेष गरेर एकादशी व्रतलाई धारण गर्ने भएका सज्जन महानुभावहरूले पूर्व दिन अर्थात् दशमी तिथिबाट नै अत्यन्त नियम निष्ठामा रहने विधानहरू हामी यी महात्म्यमा श्रवण गर्नेछौं। दशमीका दिनदेखि नै सात्विक आहार विहार गर्ने, मांस मदिरा अनि लसुन प्याज आदि गरेका यस्ता तामसी चीजहरूलाई दशमीका दिनबाटै परित्याग गर्नुपर्दछ। एकादशीका दिन प्रातःकालमा उठेर आफ्नो नित्य स्नान गर्ने, ब्रह्म मुहुर्तमा उठेर सन्ध्या वन्दन आदि गरेका कर्मबाट निवृत्ति भइसके पछाडि आफ्ना नित्य पूजाहरू, विशेष गरेर एकादशी व्रतका दिन भगवान शालिग्रामको सेवा विशेष तरिकाले गर्नुपर्दछ। दुध दही घिउ मह चिनी आदि गरेका पदार्थद्वारा शालिग्राम भगवानको सेवा गर्ने, स्नान गराउने। यदि शालिग्राम भगवान हुनुहुन्न भने हामीले लड्डु गोपाल अथवा तस्विरहरूमा फोटाहरूमा भगवान श्रीकृष्णको विशेष गरेर पूजन गर्ने दिन भगवान विष्णुको आराधना गर्नुपर्दछ। यो दिन पुत्रदा एकादशी परेको कारणले गर्दाखेरि विशेष यो एकादशीको व्रत धारण गर्नाले, यी कथा महात्म्यहरू श्रवण गर्नाले सन्तान सुख हुने, सन्तान नभएकाहरूलाई सन्तान प्राप्ति हुने विशेष महिमा यो एकादशीको रहेको छ। प्रातःकालमा उठेर आफ्ना नित्य कर्महरू गरिसके पछाडि यथायोग्य भगवानको सेवा गर्ने, तुलसी दलहरूले भगवानको सेवा आराधना गरिसके पछाडि नैवेद्य धूप आदि गरेर भगवानको हामीले संक्षिप्त रूपमा यसरी पूजा गर्न सक्दछौँ। सन्तान भएकाहरूलाई सन्तान सुख प्राप्त हुने, सन्तानको इच्छा गर्ने भएका दम्पतिहरूले सन्तान प्राप्त गर्ने नामै पुत्रदा, पुत्रम ददाति इति पुत्रदा, पुत्र प्रदान गर्ने एकादशी। जसले सभक्ति प्रेम विश्वासका साथमा यो एकादशी व्रतलाई धारण गर्दछन् र यी कथा महात्म्यलाई श्रवण गर्दछन् भने तिनीहरूलाई पुत्र सुख हुन्छ अनि सन्तान नभएकालाई सन्तान प्राप्ति हुन्छ भन्ने यो एकादशी महात्म्यको आख्यान रहेको छ। युधिष्ठिरले प्रश्न गर्नुभयो, श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिरले प्रश्न गर्नुभयो, हे मधुसूदन, हे भगवान, हे श्रीकृष्ण, स्वयं श्रीकृष्णसँग प्रश्न गर्नुभयो, श्रावण महिनाको श्रावण शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, यिनको महात्म्य के रहेको छ भनेर उहाँले प्रश्न गर्दा स्वयं भगवान श्रीकृष्णले यो महात्म्यको चर्चा गरेर श्रवण गराउनु भएको छ। विशेष गरेर सन्तान सुख प्राप्त गर्नका निमित्त अर्थात् सन्तानलाई प्राप्त गर्न चाहने भएका दम्पतिहरूले विशेष अन्य एकादशी लिएको छैन भने पनि यो एकादशी नियमपूर्वक व्रत धारण गर्नु अनि प्रातःकालमा भगवानको सेवा आराधना गरिसके पछाडि यो सन्तान गोपाल स्तोत्रमा रहेको दिव्य मन्त्रलाई जाप गर्नाले अत्यन्त प्रभावकारी हुन्छ। यो व्रत देवकी सुत गोविन्द भगवान श्रीकृष्णसँग सभक्ति प्रेमका साथमा भावका साथमा भगवानसँग पुकारा गर्नुपर्दछ। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गता भनेर हामीले अर्थात् सन्तान नभएका दम्पतिहरूले यो मन्त्रलाई, यो श्लोकलाई जप गर्नाले, पाठ गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले सन्तान सुख हुन्छ, अवश्य हुन्छ। विश्वासपूर्वक यो मन्त्रलाई जाप गर्नाले सन्तानको उदय हुन्छ भनेर स्वयं भगवानले यसरी आज्ञा गर्नुभएको छ। भगवान श्रीकृष्ण बताउनुहुन्छ, हे पञ्चपाण्डव, हजुर ध्यानपूर्वक यो एकादशी महात्म्यलाई श्रवण गर्नुहोस्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतिपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। हे पञ्चपाण्डव, द्वापर युगको आदि समयमा एउटा माहिष्मति नाम गरेको नगरमा एकजना महीजित नाम गरेका अत्यन्त पराक्रमी प्रतापशाली राजा हुनुहुन्थ्यो। आफ्ना समस्त प्रजाहरूलाई सुख सुविधा दिएर राम्रो तरिकाले राज्यको पालन गर्नुभएको थियो। सबैजना सन्तुष्टि थिए। दिनहरू व्यतीत हुँदै गए, समय व्यतीत हुँदै हुँदै गयो अनि उहाँका कुनै पनि त्यस्ता सन्तानहरू भएनन्। सन्तान नभइसके पछाडि तिनै प्रजाहरूलाई
सन्तानवत व्यवहार गर्नुहुन्थ्यो। अनि एक दिन त्यो दुखेसो कसलाई पोख्ने भन्दा त्यहाँ रहेका गुरुजनहरू समक्ष, समस्त प्रजाहरू समक्ष गएर राजाले आफ्ना दुःखहरू व्यक्त गर्नुभयो। आफ्ना सन्तान नभएर अत्यन्त दुःखी भएको यो कुरा बताउनुभयो, कारण बताउनुभयो। अब कसरी सन्तानको प्राप्ति हुन्छ, के होला कसो होला भनेर सबैसँग परामर्श लिनुभयो, विमर्श गर्नुभयो, छलफल भयो। सबै नगरवासीहरूले पनि विचार गरे अब राजाको दुःख पनि हाम्रो दुःख हो, किनभने हामीलाई पनि यो सारा दुःखमा उहाँले सहायता गर्नुभएको छ। हामीले कुनै न कुनै त्यस्तो सत्कर्म गर्नुपर्दछ। हामीले उहाँको निमित्त परोपकारका निमित्त केही कर्महरू गर्नुपर्दछ भनेर सबै ग्रामवासी, गुरुजनहरू अनि प्रजाहरूले विचार गर्नुभयो कसरी यी राजाको कल्याण हुन्छ, कसरी सन्तान प्राप्ति हुन्छ। अब यो ज्ञानता ऋषि महर्षि त्यस्ता तपस्वी सन्तहरू वनमा बस्नुभएको हुन्छ। त्यस्ता तपस्वीहरूको आशीर्वाद भइसके पछाडि अप्राप्य वस्तु केही पनि हुँदैन। हामी जाउँ ऋषि सन्तहरूसँग दर्शन गर्न जाउँ, उहाँहरूको आशीर्वाद, उहाँको मार्ग निर्देशन अनुसार हामीले कर्म गर्न सक्यौँ भने यी सबै दुःख कष्टहरू निवारण हुन्छन्। राजाका यी सबै मनमा लागेका सन्तापहरू नष्ट भएर जान्छन् भनेर प्रजाहरूले सबै एकमत हुनुभयो, गुरुजनहरू एकमत हुनुभयो। हामीभन्दा विशिष्ट सन्तको दर्शन गरौँ भनेर यहाँबाट वनमा गए सबै नगरवासीहरू, गुरुजनहरू पनि जानुभयो। वनमा विचरण गर्दै गर्दै जाँदा एकजना अत्यन्त परम तपस्वी सन्तको दर्शन भयो। तप्यमानं तपोघोरं चिदानन्दं निरामयं, जो अत्यन्त एकाग्र भएर भगवानको तपस्या गरिराख्नु भएको थियो त्यस्ता सन्तको दर्शन पाउनुभयो। जो चिदानन्दम निरामयम, चित स्वरूप त्यस्ता भगवानको ध्यान गरिराख्नु भएको, एकाग्र भएर ध्यान गरिरहेका त्यस्ता ऋषि हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। उहाँको नाम थियो लोमस। लोमसम धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारदम, धर्मलाई जान्ने भएका, मर्म जान्ने भएका अनि सर्वशास्त्र विशारदम, समस्त शास्त्रहरूका ज्ञाता त्यस्ता लोमस ऋषिको सबै नगरवासीहरूले दर्शन गरे, कृतकृत्य भए। उहाँको विशेषता कस्तो छ, लोमस ऋषिको विशेषताको वर्णन गर्नुभयो। दीर्घायुषम महात्मानम एक ब्रह्म समन एक अनेक ब्रह्म सम्मितम, ब्रह्मा समान आयु भएका अनि कल्पे गते यस्य एकमेकम लोमम विसिर्यते। यी लोमस ऋषिको एउटा विशेषता यहाँ वर्णन गर्नुभएको छ। कस्तो विशेषता थियो भन्दाखेरि जब कल्पे गते, जब एक कल्प व्यतीत हुन्छ, एक कल्प व्यतीत भइसके पछाडि ती ऋषिको एउटा रौँ झर्ने गर्थ्यो अरे। भने शरीरमा कति रौँ थिए, कति धारी थिए, त्यत्रो समयसम्म त्यति लामो, अत्यन्त लामो आयु थियो यी लोमस ऋषिको भनेर यहाँ चर्चा गरिएको छ। जब एक कल्प व्यतीत हुन्छ अनि एउटा रौँ खस्थ्यो अरे, अनि सबै रौँ खसिसक्दा मात्र उनको मृत्यु लेखिएको थियो। त्यस्ता तपस्वी पराक्रमी लोमस ऋषि हुनुहुन्थ्यो। गएर प्रजाहरूले, यी नगरवासीहरूले यी राजाको जुन दुखेसो थियो, सन्तान नभएर जो दुःख थियो, त्यो सबै कुराहरू निवेदन गर्न लागे। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमम, आज हाम्रो भाग्यको उदयले, राजाको पुण्यको प्रभावले गर्दा हजुर जस्ता सन्तको हामीले दर्शनलाई प्राप्त गऱ्यौँ, हामी अत्यन्त धन्य छौँ भनेर सबैजनाले कृतकृत्य भएको ठाने। लोमस ऋषिले सम्बोधन गर्नुभयो, हे प्रजा हो, हे नगरवासी, तिमीहरू के कारणले गर्दाखेरि, कस्तो दुःखको कारणले गर्दा यहाँ उपस्थित भएका हो, सबै मलाई बताऊ। हामी त तिमी जस्ता दुखीहरूको लागि, गृहस्थीको लागि परोपकार गर्न भनेर नै यहाँ तपस्या गरेर बसेका हौँ। केही त्यस्तो दुःख कष्ट छ भने निवेदन गर भन्दाखेरि जनहरूले निवेदन गर्न लागे, हामी आएको कारण यो हो, हाम्रो कुनै पनि इच्छा चाहना छैन, तर हाम्रा राजालाई सन्तान नभएर अत्यन्त दुःखी छ। उहाँले के कारणले, कस्तो तपस्या गर्नाले सन्तान प्राप्त हुन्छ, हामीलाई यो निवेदन गर्नुहोस् भनेर यसरी उनीहरूले निवेदन गर्न लागे। तम पुत्र रहितम दृष्ट्वा तस्य दुःखेन दुःखिना तप कर्तुमिहायाता मतिम गृहीत्वा तुनैष्टिकीम। नगरवासीहरू भन्छन्, तम पुत्र रहितम दृष्ट्वा तस्य दुःखेन दुःखिना, ती राजालाई सन्तान नभएको कारणले जुन दुःख भएको छ, त्यो उनको दुःखद्वारा हामी पनि दुःखी भएका छौँ। अर्थात् यो सन्तको लक्षण हो नि, पर दुखे दुखित्वम पर सुखे सुखित्वम। अर्को दुःखी भएको देखेर तिमी पनि दुःखी भन, अर्को सुखी देखेर, अरू प्रसन्न भएको देखेर तिमी पनि प्रसन्न भन। वास्तवमा यो नै जीवन हो, यो नै एउटा परम आदर।
तपः कर्तुमिहा जाता मत्तिम कृत्वा तु नैष्ठिकीं। तिनै राजाको दुःख निवारणका लागि हामी यहाँ तपस्या गर्न भनेर आएका हौँ। तर हाम्रो आज तपस्या हजुरको दर्शन मात्रले तपस्या नै सिद्ध भइसकेको छ। महताम दर्शने नैव कार्य सिद्धिर भवेन्द्रनाम। हजुर जस्ता सन्त महात्मा विद्वान गुरुजनको दर्शन गर्नाले मात्र तत्काल कार्य सिद्धि हुन्छ। जो मनोकामना लिएर हिँडिएको छ त्यस्ता सिद्ध महापुरुषको दर्शन भयो भने तत्क्षण नै त्यो तपस्या सिद्धि हुन्छ। जो मनोकामना लिएर अगाडि बढिएको हुन्छ त्यो तपस्या त्यतिखेरै फलीभूत हुन्छ, सफलीभूत भइसकेको हुन्छ। हामी धन्य भइसकेका छौँ। अब हजुरले उपदेश दिनुहोस्, के कारणले गर्दाखेरि कस्तो नियम उपासना गर्नाले राजालाई सन्तान प्राप्ति हुन्छ बताउनुहोस् भनेर सबै प्रजाहरूले निवेदन गरे। तत्क्षण ऋषि ध्यान मग्न बन्नुभयो, ध्यान गर्न लाग्नुभयो। के कारणले गर्दा यिनको अवरोध भएको रहेछ, कस्तो कर्म गर्नुपर्छ भनेर लोमस ऋषिले एकैछिन ध्यान गर्नुभयो। अनि त्यतिखेरै प्रजाहरूलाई उपदेश गर्नुहुन्छ। पूर्वजन्मनि वैश्योयम धनहीनो नृशंसकृते। मैले देखिसकेँ हे प्रजाजनहरू, यी जो राजा छन् नि पूर्वजन्मनि वैश्योयम, योभन्दा पहिले हामीलाई त पूर्वजन्मका ती कर्महरूले धकेलिरहेको हुन्छ। हाम्रा 3 प्रकारका आदरणीय सज्जनले हामीले गरेका जम्मा 3 प्रकारका कर्म हुन्छन्। एउटा सञ्चित कर्म हुन्छ, एउटा क्रियमाण कर्म हुन्छ र एउटा प्रारब्ध हुन्छ। अनि प्रारब्ध चाहिँ नभोगिकन कहिले पनि सकिँदैन। त्यस कारणले गर्दा यिनको प्रारब्ध नै त्यस्तो छ। जब पूर्वजन्ममा यी वैश्य जातिमा उत्पन्न भएका थिए, निर्धन थिए, त्यस कारणले गर्दाखेरि धन नभएको कारणले गर्दाखेरि उनले के गरे भन्दाखेरि नृशंसकृत अनेक प्रकारका कुकर्म पनि गर्न लागे। धनका लागि जस्तै निज कर्म पनि गर्न पछि पर्दैनथे। विशेष गरेर यी वाणिज्य कर्मणि रतो ग्रामात् ग्रामान्तरम ऋषम। वाणिज्य व्यापार गर्ने गर्दथे। एउटा गाउँबाट पल्लो गाउँ जाने, एउटा सहरबाट अर्को सहरमा यसरी जाने क्रममा एक दिन के भयो, बाटोमा हिँड्दै जाने क्रममा भन्दा जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथि रहेछ। त्यो दिन कहिले? जेठ महिनाको शुक्ल पक्षको द्वादशीका दिन मध्याह्नको समयमा विचरण गरिरहेका थिए। अत्यन्त गर्मी हुन्छ नि, जेठ महिनामा त धेरै गर्मी हुन्छ। अनि अत्यन्त गर्मी भएका कारणले गर्दा प्यासले युक्त बने, धेरै तिर्खा लाग्यो। केही जलपान गर्नु पर्यो भनेर यसो भ्रमण गर्दै थिए। एउटा सुन्दर कुवा पनि देखे यिनले। अनि त्यहाँ गएर जलपान गर्न भनेर जाँदै थिए। त्यही समय के भयो भन्दाखेरि उताबाट गाईहरू पनि तिर्खाएर अब वनमा विचरण गरेका, घाँस खाएर त्यसरी विचरण गरिरहने भएका वनबाट गाईहरू पनि फिर्दै रहेछन्। ती गाई पनि जलपान गर्ने भनेर त्यही कुवामा आएका थिए। के भयो त भन्दाखेरि पिबन्तीम वारयित्वा ताम असौ तोयम स्वयं पपौ कर्मणः तस्य पापेन सपुत्र रहितो नृपा। ती गाईहरू पनि आएर जलपान गर्न लागेका थिए नि। हे प्रजाहरू, त्यही समयमा यिनले पूर्वजन्ममा ती गाईहरूलाई चाहिँ हटाएर अनि आफूले जलपान गरे, गाईहरूलाई जलपान हुनबाट वञ्चित गराए। त्यही कर्म गरेका कारणले गर्दा गौलाई जलपान गर्नबाट विमुख गराएका कारणले गर्दा त्यति पाप गर्नाले यिनले आज यसरी पुत्रहीन हुनु परेको हो। पूर्वजन्म कृताद पुण्याद प्राप्तम राज्यमकण्टकम। तर पूर्वजन्मका अन्य पुण्य कर्मका कारणले गर्दा यिनले राज्यता प्राप्त गरे। तर गौ हिंसा गरेका कारणले गर्दा, वास्तवमा गोमये बसते लक्ष्मी, गाईका रोमरोममा अनेक प्रकारका 33 कोटी देवी देवताहरूको वास हुन्छ नि। ती गाईको सेवा गर्नेलाई सन्तान प्राप्त हुन्छ भने त्यस्ता गौ माताको यिनले अपहेलना गरे, गौ हिंसा गरे। गाईलाई यिनले सेवा गर्नुपर्ने थियो, तर यिनले अपमान गरेका कारणले गर्दा तत्क्षण उनलाई त्यो फल प्राप्ति भइहाल्यो। गाईको हिंसा गर्नाले, गौमाताको अनादर गर्नाले, अलिकति सानो गल्ती गर्नाले त त्यत्रो फल भोग्नु पर्यो भने आज गौ हिंसा भइरहेको अवस्थामा ती जनहरूले कस्तो पापलाई भोग गर्नु पर्ला। लोमस ऋषिले वर्णन गरिराख्नु भएको छ। पुण्यद पापं क्षयं याति पुराणे श्रूयते मुनि। अनि जनहरूले भने, हामीले सुनेका छौँ पुराण धर्मशास्त्रहरूमा, पुण्यद पापं क्षयं याति। अब त्यस्तो पुण्य कर्म गर्यो भने त्यस्ता पाप राशिहरू नष्ट भएर जान्छन् अरे। भने यिनको पाप राशि, ती पाप कर्महरू, यिनको प्रारब्धलाई कसरी मेटाउन सकिन्छ? त्यो गौ हिंसा गरेको अर्थात् गाईलाई अनादर गरेको
त्यो कर्मद्वारा यिनले सन्तानबाट वञ्चित हुनु पर्यो भने अब कस्तो कर्म गर्नु पर्ला सन्तान प्राप्ति गर्नका निमित्त हामीलाई वर्णन गर्नुहोस् भनेर यी प्रजाहरूले अनुनय विनय गरे ऋषि समक्ष। ऋषि त दयावान हुनुहुन्छ, करुणावान हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। विधिहरू बताउनु भयो। लोमस ऋषि भन्नुहुन्छ, श्रावणे शुक्लपक्षे तु पुत्रदानाम विश्रुता एकादशी तिथिस्तास्ति कुरुध्वं तद्व्रतं जनाः। श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी आउँछिन्। ती एकादशीको सबै नगरवासी सबै जनहरूले अत्यन्त नियम निष्ठाका साथमा एकादशीको विधिलाई पालना गर्नु, यो कर्म गर्नाले अनि ती राजाका सबै पाप राशिहरू नष्ट हुन्छन्। अनि हे प्रजा हो, तिमीहरूले गरेको पुण्य पनि उनलाई प्राप्ति हुन्छ अनि असल सन्तानको उदय हुन्छ, राजा सुखी हुनेछन् भनेर लोमस ऋषिले यसरी सबै विधि विधानहरू बताइदिनु भयो। अनि यी प्रजाहरू प्रसन्न भए, यहाँबाट गएर ऋषिले बताए अनुसार एकादशीका सबै व्रतहरू नियम विधिहरू पालना गए। एकादशीको दिन प्रातःकालमा उठे, स्नान गरे, भगवान शालग्रामको सेवा गरे, तुलसी दलहरू अर्पण गर्दै अनि यसले रात्रमा जागरण गरे, केही कीर्तनहरू गरे। ओम नमो भगवते वासुदेवाय। एकादशीका दिन व्रत नियम पालन गर्ने भएका जनहरूले द्वादशाक्षरी मन्त्रहरू हरे राम हरे कृष्ण आदि गरेका अनि भागवत आदि गरेका यी श्लोकहरूको गान गर्ने, यथाशक्ति गीता पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, केही सकिँदैन भने श्रवण गर्ने अथवा भगवानका नाम मात्र जप गर्नाले पनि यसरी एकादशी व्रत सफल हुन्छ, पूर्ण हुन्छ। भगवानको नाम संकीर्तन गान गर्नाले अधिक पुण्य प्राप्ति हुन्छ, त्यसको महिमा विशेष रहन जान्छ। यिनीहरूले त्यही कर्म गरे, त्यही शुभ पुण्य कर्म गरे। द्वादशी दिवसे पुण्यम ददुर्नृपतये जनाः। राजाका निमित्त यिनीहरूले यो कर्म गरेका थिए, त्यो पुण्य राजालाई प्राप्ति भयो। राजाले पनि सभक्ति प्रेमका साथमा यिनीहरूलाई सम्मान गरे। उनले पनि एकादशी व्रतलाई धारण गरे। त्यो पुण्यको प्रभावले गर्दा त यी रानी गर्भवती भइन्। कालान्तरमा गएर 9 महिना पूर्ण भएर 10 महिना लागिसके पछाडि यी राजाका घरमा त अत्यन्त असल सन्तानको जन्म भयो, पुत्रको जन्म भयो। एवमेषा नृप श्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्वि इह लोके परत्र च। त्यस कारणले गर्दा यी एकादशीको नाम पुत्रदा भनेर अत्यन्त विख्यात भयो। त्यस कारणले जनहरूले यो लोकमा सुख र अनि इह लोके परत्र च, यो लोकमा पनि सुख दिने, सन्तान सुख प्राप्त हुने, सन्तान नभएका दम्पतिहरूलाई सन्तान प्राप्त हुने, सन्तान हुनेहरूलाई सन्तानको सुख हुने, अनि परत्र च अनि परलोकमा पनि मुक्ति समेत प्रदान गर्ने यिनको महिमा रहेको छ भनेर यसरी यी एकादशीको पावन महात्म्यलाई श्रवण गराउनुभयो। श्रुत्वा महात्म्यम् एतस्या सर्वपापै प्रमुच्यते पुत्र सुखम च सम्प्राप्य परत्र स्वर्गतिर्भवेत्। यी एकादशीको पावन महात्म्यलाई श्रवण गर्नाले समस्त पाप राशिहरू नष्ट हुन्छन् र सन्तान सुख पनि प्राप्त हुन्छ भन्ने यी एकादशीका पावन महात्म्य भविष्योत्तर पुराणे भविष्य पुराणद्वारा उद्धृत गरिएको श्रावण शुक्ल एकादशी व्रत महात्म्यलाई यसरी भगवान श्रीकृष्णले पञ्चपाण्डव समक्ष यी पावन महात्म्यहरू श्रवण गराउनुभयो। हामीले पनि यथा योग्य सभक्तिका साथमा एकादशी व्रतलाई पालन गरिरहेका छौँ। एकादशी व्रत पालन गर्नाले हामी गृहस्थीहरूका समस्त पाप राशिहरू नष्ट हुने अनि भगवानको कृपा करुणा प्राप्त हुने विशेष महिमा रहेका यी महात्म्य श्रवण गर्नाले हाम्रो एकादशी व्रत पनि पूर्ण हुनेछ। भगवानसँग हामी यही कामना गर्दै उनी पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णका शरण कमलमा यी सद्वाणीहरू यी कथाहरू अर्पण गर्दै हामीलाई पनि भगवानले शक्ति दिनुहोस्, भक्ति दिनुहोस्, प्रेम वृद्धि हुँदै जाओस्। भगवानसँग यही प्रार्थना गर्दै समस्त भक्तजनहरूका मनोकामना एकादशी माताले परिपूर्ण गरिदिनुहोस्, सन्तान सुख प्राप्त होस्। अनि त्यस्ता दम्पतिहरूले विशेष गरेर देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत भन्ने यो दिव्य मन्त्रलाई जाप गर्नाले असल सन्तानको पनि उदय होस् भन्ने प्रभु परमात्मासँग प्रार्थना गर्दै यी महात्म्य यहीं विश्राम गरौँ। हरे नमः।